नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। यौन हिंसा विरुद्धका केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश सहित 2 अध्यादेश राष्ट्रपतिबाट जारी। बलात्कार तथा यौन हिंसा सम्बन्धी कानूनमा थप कडाई। पहिलो पटक नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा र एकता अक्षुण्ण रहनेमा जोड। नेकपा भित्रको विवाद समाधानका लागि भन्दै स्थायी कमिटी बैठक 1 साताका लागि स्थगित। आन्तरिक छलफल भने जारी रहने। नेपालको पुँजी बजारमा एकै दिन नेप्से 123 अङ्कले घट्यो। 6% नेप्से घटेपछि कारोबार समयभन्दा अगाडि नै बजार बन्द। समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आज 2वटा अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 जारी गर्नुभएको छ। यसैगरी राष्ट्रपति भण्डारीले सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 पनि जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2077 जारी भएपछि अब यस सम्बन्धी कसुरको दण्ड सजायमा थप कठोरता थपिएको छ। विगतमा रहेको 10 वर्ष मुनि र 70 वर्ष माथिको प्रावधान यथावत राख्दै बलात्कार र यौनजन्य हिंसाका घटनामा संलग्नहरूमाथि हुने सजायमा कडाई भएको हो। यौन हिंसा सम्बन्धी ज्येष्ठ नागरिक ऐन 2063, मुलुकी अपराध संहिता 2074 लगायतमा उल्लेख भएका कानुनी प्रबन्धमा अब कडाई भएको छ। आज जारी अध्यादेशमा महिला वा बालिका मात्रै बलात्कार पीडित हुन्छन् भन्ने मान्यतालाई संशोधन गर्दै व्यक्ति भन्ने राखिएको छ। समाजमा पुरुष पनि बलात्कृत भइरहेको सन्दर्भमा यस्तो व्यवस्था राखिएको हो। बलात्कारका घटनामा मिलापत्र गराउने बारे पनि कठोरता अपनाइएको छ। करणी सम्बन्धी कसुर गर्ने व्यक्ति र पीडितसँग मिल्न दबाव वा प्रलोभन दिने व्यक्तिलाई 6 महिनादेखि 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्ति भए थप 6 महिना जेलको व्यवस्था गरिएको छ। 14 देखि 16 वर्षसम्मका व्यक्ति बलात्कृत भए त्यस्तो कसुरमा 12 देखि 16 वर्षसम्म कारागारको व्यवस्था गरिएको छ। यसैगरी 16 देखि 18 वर्षसम्मका व्यक्ति बलात्कृत भए 10 देखि 14 वर्षसम्म कैद गरिनेछ भने 18 देखि माथिका बलात्कृत भए 10 देखि 12 वर्ष कैदको सजाय व्यवस्था गरिएको छ। सरकारले नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक गरेको छ। देशको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय सुरक्षा र एकतालाई अक्षुण्ण राख्दै सबल, समुन्नत, शान्तिपूर्ण र प्रतिष्ठित राष्ट्र निर्माणको दूरदृष्टिका साथ सरकारले पहिलो पटक एकीकृत रूपमा नयाँ परराष्ट्र नीति सार्वजनिक गरेको छ। एक रिपोर्ट। स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको सञ्चालनबाट सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित बाह्य सम्बन्ध सुदृढ गर्दै समग्र राष्ट्रिय हितको प्रवर्धन गर्ने लक्ष्य सहितको नेपालको परराष्ट्र नीति 2077 आइतबार सार्वजनिक गरिएको हो। छिमेकी लगायत सबै मुलुकसँग सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गर्नु, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मञ्चमा नेपालको पहिचान र प्रतिनिधित्व अभिवृद्धि गरी राष्ट्रिय हितको प्रवर्धनलाई नीतिमा समेटिएको छ। त्यस्तै विश्व शान्ति स्थापना, निशस्त्रीकरण, मानव अधिकारको संरक्षण र प्रवर्धन, दिगो विकासको लक्ष्य प्राप्ति, जलवायु परिवर्तनका असर न्यूनीकरण, महामारी, आतंकवाद तथा साइबर अपराध नियन्त्रण, सुरक्षित आप्रवासन र भूपरिवेष्टित राष्ट्रका अधिकार प्राप्तिका लागि बहुपक्षीय मञ्चमा प्रभावकारी भूमिका निर्वाह पनि नयाँ नीतिमा राखिएको छ। आर्थिक कूटनीतिको सञ्चालनद्वारा मुलुकको सामाजिक आर्थिक रूपान्तरणमा जोड दिने नीतिमा उल्लेख छ। पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति कायम गर्दै छिमेकी राष्ट्रहरूसँगको राजनीतिक, आर्थिक तथा सांस्कृतिक सम्बन्ध सुदृढ तुल्याउने जनाइएको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, नेपाल पक्ष भएका सन्धि, सम्झौता तथा द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय प्रतिबद्धता र घोषणापत्र, नेपाल सदस्य रहेका क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठनका बडापत्र र
गठन विधान लगायतलाई पनि मुलुकको परराष्ट्र नीति सञ्चालनको आधार मानेर बाह्य जगतसँग सम्बन्ध विस्तार भइरहेको सरकारले जनाएको छ। नयाँ परराष्ट्र नीतिमा नेपालको समग्र राष्ट्रिय हितको प्रवर्धन, सिमानाको सुरक्षा तथा व्यवस्थापन, ऐतिहासिक सन्धि सम्झौता, तथ्य र प्रमाणका आधारमा कूटनीतिक र शान्तिपूर्ण माध्यमबाट सीमा समस्याको समाधान, नेपाली भूमि छिमेकीको हित प्रतिकूल प्रयोग हुन नदिने, साझा हितका विषयमा द्विपक्षीय, त्रिपक्षीय एवं बहुपक्षीय साझेदारी प्रवर्धन, भूपरिवेष्टित राष्ट्रको रूपमा मुलुकले पाउने पारवहन स्वतन्त्रताको निर्बाध, सरल एवं सहज उपयोगको सुनिश्चिततामा जोड दिइएको छ। यसैगरी द्विपक्षीय सन्धि सम्झौतालाई राष्ट्रिय हित अनुकूल हुने गरी पुनरावलोकन तथा परिमार्जन गर्ने र आवश्यकता अनुसार नयाँ सन्धि सम्झौता गर्ने, विगतमा भएका द्विपक्षीय, त्रिपक्षीय सन्धि सम्झौतालाई राष्ट्रिय हित अनुकूल हुने गरी सार्वभौमिक समानता, पारस्परिक सम्मान र लाभका आधारमा समयानुकूल पुनरावलोकन तथा परिमार्जन गर्ने पनि नयाँ नीतिमा समेटिएको छ। बहुपक्षीय कूटनीतिमा संयुक्त राष्ट्रसङ्घको केन्द्रीय भूमिकामा जोड दिँदै विश्व शान्ति, मानवाधिकार र दिगो विकासको प्रवर्धनमा योगदान पुर्याउने, शस्त्रार्थको होडबाजीको अन्त्य र आणविक, जैविक, रासायनिक तथा अन्य आम विनाशकारी हात हतियारको पूर्ण निशस्त्रीकरण, सबै प्रकारका आतंकवाद एवं अतिवाद विरुद्धका राष्ट्रिय प्रयासलाई सार्थक बनाइने भएको छ। जलवायु परिवर्तनका चुनौती, भूपरिवेष्टित तथा अति कम विकसित राष्ट्रको हित प्रवर्धनका लागि अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी भूमिका निर्वाह गर्ने विषय नयाँ नीतिमा समावेश गरिएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सार्वजनिक गर्नुभएको परराष्ट्र नीतिमा क्षेत्रीय सहयोगको माध्यमबाट विकास र समृद्धि हासिल गर्न सक्रिय भूमिका निर्वाह गर्ने कुरामा जोड दिइएको छ। पोलिटिकल लिडरहरूले विदेशी कूटनीतिक प्रतिनिधिहरूसँग नभेट्नुहोस् भन्ने परराष्ट्र मन्त्रालयले कहिले पनि भन्दैन। तर हामीले सदैव हिर्का राख्नुपर्ने विषय के हो भने त्यसरी भेट्दा पनि उहाँहरू नेपालको प्रतिनिधि हो। विदेशीसँग भेट्दा हामी पार्टिसन हुँदैनौँ, हामी एउटा भनौँ न राष्ट्रको प्रतिनिधिको रूपमा जाने हो। त्यसो भएर ती एजेन्डाहरू के हुन् भन्ने कुराको बारेमा पूर्व जानकारी, भेटघाटमा भएका छलफलहरूको बारेमा कुनै न कुनै जानकारी मन्त्रालयमा हुनुपर्छ भन्ने त्यो कुराहरू भनिरहेका छौँ। धेरै कुराहरू पहिलेको तुलनामा सुध्रिँदै आएको छ। यसैगरी विशिष्ट एवं जटिल कूटनीतिक तथा राष्ट्रिय हितका विषयमा बहस, छलफल र सुझावका लागि आवश्यकता अनुसार ट्र्याक 2 कूटनीति उपयोग गरिने पनि नयाँ परराष्ट्र नीतिमा उल्लेख छ। पार्टीभित्र देखिएको सङ्कट समाधानका लागि भन्दै आज सुरु भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक एक सातासम्मलाई स्थगित गरिएको छ। बैठकमा पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भने सहभागी हुनु भएन। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा भएको बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा यसअघि सचिवालयमा प्रस्तुत प्रस्तावहरू पेश भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। बैठकको सुरुमा पार्टी अध्यक्ष प्रचण्डले पार्टीभित्र देखिएको आन्तरिक समस्या र समसामयिक अवस्थाबारे जानकारी गराउनु भएको थियो। पार्टी स्थायी कमिटीको अर्को बैठक मङ्सिर 28 गतेका लागि बोलाइएको छ भने मङ्सिर 25 गतेका लागि तय भएको केन्द्रीय कमिटीको बैठक आगामी पुस 5 गतेका लागि सारिएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सङ्कटपूर्ण पार्टी जीवनको परिस्थितिमा पार्टी एकतालाई केन्द्रमा राखेर र अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले समाधान गर्ने गरी छलफल गम्भीर र व्यापक रूपमा अगाडि बढाउन अपिल गर्नुभएको छ र तत्पश्चात आन्तरिक छलफलहरू, अनौपचारिक छलफलहरू र क्रियाकार्यको प्रक्रिया अगाडि बढाउन र स्थायी कमिटीका सदस्य कमरेडहरूले बैठकमा वितरण गरिएका 2 अध्यक्षका प्रस्तावहरू र सम्बन्धित पत्रहरूको अध्ययन समेत गर्नका लागि 7 दिनको समय दिइएको छ।
स्थायी कमिटी बैठकलाई पत्र पठाउनु हुँदै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष प्रचण्डद्वारा प्रस्तुत प्रस्तावलाई आफूले खारेज गरिसकेको र आफूमाथि लागेका सङ्गीन आरोपका बारेमा हुने छलफलमा आफू सहभागी हुन नसक्ने जानकारी गराउनु भएको थियो। परामर्श र सहमतिबाट तय गरिएका कार्यसूचीमाथि आधारित भएर आयोजना हुने बैठकमा आफ्नो सक्रिय सहभागिता सधैँभरि रहँदै आएको र भविष्यमा पनि रहने प्रधानमन्त्रीले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले सत्य व्यक्ति र संस्थाका सही विचार र व्यवहार अन्तर्निहित हुन्छ भन्नुहुँदै आफ्नो पत्रमा आफू सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने स्पष्ट पार्नु भएको छ। अर्का अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनु भएन र उहाँले आफ्नो अनुपस्थितिको कारण देखाउँदै बैठकलाई सम्बोधन गरेर एउटा पत्र पठाउनु भएको छ। बैठकको प्रारम्भमै सचिवालयको सदस्य कमरेड ईश्वर पोखरेलले उक्त पत्र वाचन गरेर स्थायी कमिटीको बैठकलाई जानकारी गराउनुभयो। कमरेड ओलीले आफ्नो पूर्व मान्यता अर्थात् अध्यक्ष कमरेड प्रचण्डको प्रस्तावलाई औपचारिक रूपमा बैठकमा छलफल गर्न नसकिने धारणा रहेको र त्यसकारणले आफू बैठकमा नआएको कुरा उल्लेख गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सरकारको अनुमति बिना तत्कालीन उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075मा सरकारी लोगो प्रयोग गरी प्रकाशन तथा सार्वजनिक गर्न शिक्षाका लागि राष्ट्रिय अभियान NCE नेपाललाई कानुनी कारबाही गरिने जनाएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले आज जारी गर्नुभएको विज्ञप्तिमा मन्त्रालयका नामबाट नेपाल सरकारको निशाना छाप प्रयोग गरी प्रकाशन र सार्वजनिक गरिएको कार्य अनधिकृत भएको उल्लेख गरिएको छ। सो प्रकाशन कार्यमा ग्लोबल एक्सन नेपाल संस्थाको पनि सहयोग रहेको थियो। नेपाल सरकारले शिक्षा मन्त्रीको अध्यक्षतामा 2075 असार 32मा गठन गरेको 25 सदस्यीय आयोगले 2075 माघ 1 गते प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाएको थियो। आयोगका बहुमत सदस्यले सरकारले प्रतिवेदन सार्वजनिक नगरेको भन्दै गैर सरकारी क्षेत्रबाट यही मङ्सिर 19 गते सार्वजनिक गराएका थिए। सो कार्यबाट नेपाल सरकारमा रहेको प्रतिलिपि अधिकारको समेत उल्लङ्घन गरेको देखिएकोले प्रचलित कानुन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाइएको मन्त्रालयले जनाएको छ। साथै सो कार्यमा संलग्न संस्थासँग मन्त्रालय र मातहतका निकायले गर्दै आएको सहकार्य मन्त्रालयको निर्णयअनुसार विच्छेद गरी सोबारे शिक्षामा संलग्न विकासका साझेदार लगायत सबैलाई सूचना गरिएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर आजबाट सर्वसाधारणका लागि खुल्ला गरिएको छ। कोरोना महामारी र लकडाउनका कारण गत चैत्रदेखि बन्द गरिएको मन्दिर आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले खुल्ला गर्नुभएको हो। धार्मिक आस्था र पर्यटकीय गन्तव्यलाई लयमा फर्काउन स्वास्थ्य सावधानी सहित मन्दिर खुल्ला गरिएको मन्त्री भट्टराईले जानकारी दिनुभयो। कोरोना महामारीको जोखिमलाई ध्यानमा राखेर सरकारले तोकेको स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न उहाँले सम्बन्धित निकायलाई अनुरोध पनि गर्नुभएको छ। स्वास्थ्य सम्बन्धी मापदण्डहरूलाई कडाइका साथ लागू गर्छौँ। हरेक मानिसहरूले मायादेवी मन्दिरभित्र यो लुम्बिनीभित्र आउँदा अनिवार्य मास्क प्रयोग गर्नुपर्छ, सेनिटाइज हुनुपर्छ। मन्दिर अवलोकन र दर्शन गर्न जानेहरूलाई मास्क र सेनिटाइजर अनिवार्य गरिएको छ। यसअघि मङ्सिर पहिलो साता मायादेवी मन्दिर बाहेक लुम्बिनी परिसर सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। नेपालमा पछिल्ला दिनमा कोरोना भाइरसका सङ्क्रमणको दर केही घटेको छ। सङ्क्रमित सङ्ख्या घट्दै गएपछि कोरोना सङ्क्रमण अब कम भएकै हो त? हेरौँ आजको कोरोना केयर। केही दिन यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या क्रमशः कम हुँदै गएको देखिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अध्यावधिक गर्ने विवरणमा संक्रमितहरू कम हुँदै गएको देखिएको हो। एक साता यता संक्रमण दर 15 देखि 16% देखिँदै गएको छ, जबकि यसअघि संक्रमण दर 25% पुगेको थियो। संक्रमण दर घट्दै गएकाले जोखिम कम भएको आकलन सर्वसाधारणले गरेका छन्, तर स्वास्थ्य मन्त्रालयले भने अहिले नै जोखिम कम भएको भनेर निष्कर्ष निकाल्न हतार हुने जनाएको छ। अहिले नै कोरोनाको सबै जोखिमहरू कम भइसक्यो भने निष्कर्ष निकाल्नु चाहिँ निकै हतार हुन्छ। हामीले धेरै कुराहरू विश्लेषण गरेर हेरिराखेका छौँ। सघन उपचारमा जानेहरूको सङ्ख्या, मृत्यु हुनेहरूको सङ्ख्या, अन्तर्राष्ट्रिय अनुभवहरू सबैलाई हेरिरहँदाखेरि हामी अहिले पनि जोखिममा छौँ। किनभने यो जोखिम कम हुन्थ्यो भने सघन उपचारमा उपचार गर्नुपर्नेहरूको सङ्ख्या पनि कम हुँदै जाने हुन्थ्यो, मृत्यु हुनेहरूको सङ्ख्या पनि कम हुँदै जाने हुन्थ्यो। युरोपका केही देशहरूमा सबै कुराहरू सघन उपचारमा जानेहरूको सङ्ख्या पनि निकै कम भएको, मृत्यु हुनेहरूको सङ्ख्या पनि निकै कम भएको, राम्रो भइसकेको, कोभिडको अब राम्रो अवस्थामा आइसक्यो भन्दाखेरि पनि एकदमै ठुलो जोखिमहरू, एकदमै पहिलेको भन्दा खराब अवस्थाहरूको चाहिँ सामना गर्नु परेका उदाहरणहरू हामीले देखिरहेका छौँ। कोरोना संक्रमण दर कम भए पनि मृत्युदर भने केही बढेको छ। सुरुवाती दिनमा बाहिरबाट आउनेहरूमा बढी संक्रमण भए पनि हाल समुदाय स्तरबाटै संक्रमण सर्न थालेपछि ज्येष्ठ नागरिक र दीर्घरोगीहरू प्रभावित हुँदा मृत्युदर भने बढेको हो। नेपाल भित्रिनेहरूबाट संक्रमण आउँदै त्यसपछि उहाँको नजिकको सम्पर्कमा हुने व्यक्तिहरूलाई संक्रमण हुँदै समुदायमा अन्य व्यक्तिहरूलाई संक्रमण हुँदै गएको हो। अहिले पछिल्लो समय हामीले संक्रमण हेऱ्यौँ भने घरभन्दा बाहिर निस्किने वर्गहरूलाई संक्रमण भइसकेर घरभित्र बस्ने अथवा त्यसरी बाहिर धेरै व्यक्तिहरूसँग सम्पर्क नगर्ने व्यक्तिहरू जो चाहिँ रोगसँग लड्ने क्षमता कम भएका वर्गहरू, ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ संक्रमित हुँदै बढी जोखिममा परेर बढी सघन उपचार चाहिने अनि त्यसभन्दा अगाडि गएर मृत्यु हुनेसम्मका जुन दुःखद घटनाहरू बढिरहेका छन्, यी सबै कुराहरूलाई हेर्दाखेरि जोखिममा भएका व्यक्तिहरू चाहिँ संक्रमित भइराख्ने दर चाहिँ हामीले उच्च नै देखिरहेका छौँ। कोरोनाको जोखिम कम नभए पनि पीसीआर परीक्षण गराउनेको संख्या भने कम भएको छ। सरकारले अहिले लक्षण भएकाहरूको मात्र पीसीआर परीक्षण गर्ने नीति लिएको छ। त्यसैगरी जोखिम बढी भएका क्षेत्रमा परीक्षण गरिँदै आएको छ। समुचित सदुपयोग कसरी गर्न सकिन्छ भन्ने तरिकाले जानु चाहिँ उपयुक्त हुन्छ। सरकारले परीक्षण अहिले पनि आवश्यकता औचित्यताका आधारमा गरिराखेकै छ। हामीलाई विज्ञहरूले दिनुभएको सल्लाह सुझाव अनुसार नै हामीले परीक्षणहरू गरिराखेका छौँ। परीक्षण गरिरहँदा हामीले जति परीक्षण गरे पनि, किनभने जोखिममा भएको र बढी शङ्कास्पद व्यक्तिहरूलाई परीक्षण गरिरहेको पछिल्लो सन्दर्भमा पोजिटिभ हुनेहरूको रेट चाहिँ बढी शङ्का गरिएको ठाउँमा अझ बढी हुनुपर्ने हो। तर अहिले पछिल्लो समय त्यो पनि कम देखिराखिएको छ। त्यसलाई राम्रै भन्नुपर्छ। हामी सबैको प्रयासले त्यो सफल भएको हो। तर जति संक्रमित हुनुभएको छ ती व्यक्तिहरू भनेको चाहिँ अलिक बढी जोखिममा पर्ने व्यक्तिहरू चाहिँ बढ्दै जानुभएको अवस्था अझै पनि छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या केही बढ्दै गएको देखिए पनि सबैको कोरोनाकै कारण मात्र मृत्यु भएको होइन। मृत्यु हुनेहरू यसअघि कुनै रोगबाट पीडित भएका वा रोगसँग लड्ने क्षमता कमजोर भएकाहरू नै बढी छन्। अहिले पछिल्लो समय हामीले मृत्यु हुनेहरूको संख्या हेर्यौँ भने त्यसमा सरसर्ती के देखिन्छ भने अन्य कुनै रोग लागेका व्यक्तिहरू जसलाई कोभिड संक्रमण भएर स्वास्थ्य अवस्था बिग्रेर ज्यानै जानेसम्मको अवस्थाहरू भएका छन्। यसमा चाहिँ व्यक्तिहरूको शरीरको रोगसँग लड्ने क्षमताका आधारमा यी कुराहरू भइरहेको छ। अब यसमा धेरै जसो छातीका समस्याहरू, श्वास प्रश्वासका समस्या भएका व्यक्तिहरू, मुटुरोगका समस्या भएका व्यक्तिहरू, सुगरहरू, ब्लड प्रेसरहरू, सुगरहरू धेरै कन्ट्रोलमा नआएको, त्यसलाई हामीले कन्ट्रोलमा राख्न नसकेका व्यक्तिहरू, मृगौलाका समस्या भएका व्यक्तिहरू, क्यान्सर भएका व्यक्तिहरू, यस्ता विभिन्न स्वास्थ्य समस्या भएका व्यक्तिहरूमा कोभिडले संक्रमण गरेपछि त्यो अवस्था चाहिँ अझ दयनीय भएर दुःखद घटनासम्म भएर दुःखद घटनामा अन्त्य भएको हामीले देखिरहेका छौँ। अहिले संक्रमण दर केही कम देखिए पनि भोलिका दिनमा पुनः संक्रमण बढ्न सक्ने आशंका गरिएको छ। यसका लागि प्रत्येक व्यक्तिले आवश्यक सावधानी अपनाउनु नै अहिलेका लागि उचित हुनेछ। कोरोनाबाट संक्रमित हुनेहरूको संख्या कम भए पनि जोखिम कम नभएकाले आम नागरिकले अपनाउँदै आएको स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्दछ। अब संक्रमण कम भयो भनेर सावधानीका उपाय अपनाउन छाडिएमा भोलिका दिनमा त्यसले झन ठूलो दुर्घटना ननिम्त्याउला भन्न सकिँदैन।
कोभिड-19 को उपचार गर्दै आएका अस्पतालहरूले अन्य बिरामीहरूबाट पनि कोभिडको बहाना बनाएर अतिरिक्त शुल्क असुल्ने गरेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यस्तो कार्य गरे कानुनी कारबाही गरिने जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमणबाट थप 17 जनाको मृत्यु भएसँगै मृत्यु भएकाहरूको सङ्ख्या 1594 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 1594 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विगत 24 घण्टामा देशभरका प्रयोगशालामा 6495 जनाको पीसीआर परीक्षण गर्दा थप 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस्तै काठमाडौँ उपत्यकामा 484 जना संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँमा 351 जना, भक्तपुरमा 59 र ललितपुरमा 74 जना संक्रमित थपिएका हुन्। त्यस्तै 24 घण्टामा 1752 जना संक्रमण मुक्त भएको पनि मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 2,25,805 रहेको छ। नेपालमा निको हुने दर 93.7% रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 13,582 छ। देशभरिका 78 वटा प्रयोगशालाहरूबाट आज 6,495 नमुनाहरूको पीसीआर परीक्षण भएको छ। यसरी हालसम्म कुल जम्मा 17,84,519 पीसीआर परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 1,096 संक्रमण पुष्टि भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 13,582 छ भने हालसम्म क्वारेन्टिनमा 536 जना रहेका छन्। संक्रमित मध्ये 313 जनाको आइसियूमा र 55 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। मनाङ र डोल्पामा भने कुनै संक्रमित छैनन्। त्यसैगरी अहिले केही अस्पतालहरूले सबै किसिमका सेवाहरूमा कोभिड-19 को बहानामा अतिरिक्त शुल्क जोडेर लिने गरेको पाइएकोले यसरी थप शुल्क नलिन स्वास्थ्य मन्त्रालयले सम्बन्धित पक्षसँग आग्रह गरेको छ। यसरी थप शुल्क लिएको पाइएमा कानुनी कारबाही गरिने पनि मन्त्रालयले जनाएको छ। उपचारका लागि सूचीकृत अस्पतालहरूले सेवाग्राहीसँग र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग दुवैतिर दोहोरो शुल्क लिइरहेको भन्ने जनगुनासोहरू आइरहेको छ। यस सन्दर्भमा अनुगमन गरी कारबाहीको लागि केस व्यवस्थापन कार्यदलले अत्यावश्यक कामहरू गराउने भन्ने निर्णय भएको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न सबैमा आग्रह गरेको छ। कर्णालीमा बाढी र पहिरोबाट मृत्यु भएका परिवारलाई कर्णाली प्रदेश सरकारले राहत दिने निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठकले विपदबाट मृत्यु भएका 23 परिवारलाई 46 लाख रुपैयाँ राहत दिने निर्णय गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको स्वीकृत बजेट अन्तर्गतको दुर्घटना उद्धार कार्यक्रम संशोधन गरेर राहत रकम दिने निर्णय गरिएको सरकारका प्रवक्ता विमला केसीले जानकारी दिनुभयो। राहत रकम सम्बन्धित जिल्ला प्रशासन कार्यालयले मृतकको यकिन गरेर दोहोरो नपर्ने गरी उपलब्ध गराउने बताइएको छ। सङ्खुवा सभाको दुर्गम क्षेत्र सिलिचोङ गाउँपालिकामा भिडियो एक्सरे सेवा सुरु भएको छ। यसै साता गाउँपालिकाको 5 वटै ओडामा शिविर सञ्चालन गरी सेवा सुरु गरिएको हो। गाउँपालिकाको ओडा नम्बर 4 मान्तेवा स्वास्थ्य चौकीबाट सुरु गरिएको शिविर ओडा नम्बर 2 बालामा पुगेर सकिएको हो। शिविरबाट 5 वटै ओडाका 100 भन्दा बढी गर्भवती महिलाहरूको भिडियो एक्सरे सेवा प्रदान गरिएको छ र गाउँमै सेवा सुरु भएपछि धेरै खर्च गरेर सदरमुकाम खाँदबारी गएर भिडियो एक्सरे गर्नुपर्ने बाध्यता हटेको स्थानीय बासिन्दाको भनाइ छ। प्रत्येक ओडाको स्वास्थ्य संस्थामा गएर प्रत्येक 2-2 महिनामा नियमित शिविर सञ्चालन गरिने गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र कुलुङले जानकारी दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले सरकार महिला हिंसा न्यूनीकरण गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। दलित महिला सङ्घले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा उहाँले महिला हिंसाले समाजलाई पतनतर्फ धकेल्ने धारणा राख्नुभयो। समानता नीति 2077 अहिले छलफल गर्दैछु, अब चाँडै पास हुँदैछ। त्यो भइसकेपछि तिनै तहमा आन्तरिकीकरण हुन्छ, संस्थागत हुन्छ, बजेट, कार्यक्रम, नीति, योजना, यो न्यूनीकरण गर्ने, यसले टेवा पुर्याउँछ। दलित महिला र बालबालिकामाथि हुँदै आएका हिंसा र बलात्कार सम्बन्धी अध्ययन प्रतिवेदन प्रस्तुत गर्दै पत्रकार अशोक दर्नालले महिला हिंसा र बलात्कारका दोषीहरू कारबाहीमा आउने दर न्यून रहेको उल्लेख गर्नुभयो। त्यसबखत सङ्घका संस्थापक अध्यक्ष दुर्गा शोभ
नागरिक अगुवा गणेश विश्वकर्मा लगायत वक्ताले महिला हिंसाका अपराधीलाई कानुनको दायरामा ल्याउन माग गर्नुभएको थियो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको निर्माणाधीन गल्छी त्रिशुली स्याफ्रुबेसी रसुवागढी सडक अन्तर्गतको स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको 16 किलोमिटर सडकको काम अझै अघि बढ्न सकेको छैन। शिलान्यास गरेको 2 महिनापछि निर्माणको काम सुरु गर्ने भन्दै गत वर्षको असोजमा चाइना टिबेट टिएन न्यू कम्पनी लिमिटेडले सडकको शिलान्यास गरेको थियो। निर्माण कम्पनी सम्पर्कमा नआएकोले काम अघि बढ्न नसकेको सडक आयोजनाका प्रमुख नारायण दत्त भण्डारीले बताउनुभयो। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 39 महिनाभित्र काम सम्पन्न गर्ने गरी 3 करोड 79 लाख रुपैयाँको लागतमा सडकको स्तरोन्नति गर्ने गरी सम्झौता गरिएको छ। समाचार बुलेटिनमा यस बुलेटिनका प्रमुख समाचार फेरि एकपटक। यौन हिंसा विरुद्धका केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश सहित 2 अध्यादेश राष्ट्रपतिबाट जारी। बलात्कार तथा यौन हिंसा सम्बन्धी कानुनमा थप कडाई। पहिलो पटक नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा र एकता अक्षुण्ण रहनेमा जोड। नेकपाभित्रको विवाद समाधानका लागि भन्दै स्थायी कमिटी बैठक 1 साताका लागि स्थगित। आन्तरिक छलफल भने जारी रहने। नेपालको पुँजी बजारमा एकै दिन नेप्से 123 अङ्कले घट्यो। 6% नेप्से घटेपछि कारोबार समयभन्दा अगाडि नै बजार बन्द। साहसिक र उल्लेखनीय काम गर्ने महिलाहरूबारे बीबीसीले तयार पारेको प्रेरणादायी महिलाको सूचीमा परेकी नेपालकी 17 वर्षीय किशोरी सपना रोकाए मगरलाई आज काठमाडौँमा सम्मान गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको सम्मान कार्यक्रममा मन्त्री लीलानाथ श्रेष्ठले किशोरी अवस्थामै सपना रोकाए मगरले समाज सेवामा देखाएको सक्रियताको सराहना पनि गर्नुभएको छ। राज्यको मात्रै होइन, यसमा सामाजिक संस्थाहरू, नागरिक समाजहरू, त्यस्तै अब हाम्रो 3 तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, त्यस्तै नेपाल स्थित रहेका राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू सबै मिलेर चाहिँ यो समस्या समाधान गर्ने हो। सम्मानित व्यक्तित्व सपना रोकाए मगरले बेवारिसे शवहरूको व्यवस्थापन गर्दै आउनु भएको छ। अब आर्थिक समाचार। आज शेयर बजारमा 6% नकारात्मक सर्किट लागेको छ। निर्धारित अवधिभन्दा 47 मिनट अगावै 2:13 बजार 6%ले घटेपछि कारोबार बन्द भएको हो। गएको बिहिबार 15.57 अङ्क घटेर 2055.45 बिन्दुमा बन्द भएको बजार आज 2051.51 बिन्दुदेखि खुल्ला भएको थियो। आज बजार 123 अङ्क घटेर 1932.11 बिन्दुमा झरेको छ। ठूला कम्पनीहरूको कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 370.67 बिन्दुमा पुगेको छ। आज 7 अर्ब 20 करोड 91 लाख 80 हजार रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। 197 वटा कम्पनीको 61,856 पटकको व्यापारमा उक्त रकम बराबरको 1 करोड 54 लाख 90 हजार 78 किता शेयर कारोबार भएको हो। नकारात्मक सर्किटबाट प्रभावित आजको बजारमा नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक रकमको शेयर कारोबार भएको छ। यस कम्पनीको 1 अर्ब 16 करोड 8 लाख 31 हजार रुपैयाँ बराबरको शेयर कारोबार भएको हो। समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। कोभिड-19 को महामारीका बीच पनि खेल र खेलाडीहरूको मनोबल उच्च बनाउँदै ललितपुरको ललितपुर टेबल टेनिस परिवार प्रशिक्षण केन्द्रले सामाजिक दूरी कायम गरी सुरक्षित ढङ्गले प्रशिक्षण दिँदै आएको छ। एक रिपोर्ट।
कोभिड-19 को महामारीका बीचमा पनि खेल र खेलाडीहरूको मनोबल उच्च बनाउँदै ललितपुर टेबल टेनिस परिवार प्रशिक्षण केन्द्रले सामाजिक दूरी कायम गरी सुरक्षित ढङ्गले प्रशिक्षण दिँदै आएको छ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै केन्द्रले दैनिक 100 भन्दा बढीलाई बिहान 6 बजेदेखि दिउँसो 3 बजेसम्म प्रशिक्षण दिँदै आएका छन्। प्रशिक्षणमा सहभागी सिनियर, जुनियर र भेटरान खेलाडीहरूलाई देश तथा विदेशमा हुने हरेक किसिमको प्रतियोगितामा सफल बनाउन कोभिडका बेलामा पनि सुरक्षितका साथ प्रशिक्षणमा सहभागी गराएको प्रशिक्षक राजेन्द्र कपालीले बताउनुभयो। अब आउने हाम्रो बृहत खेलकुद हुन लागिरहेछ, राष्ट्रिय खेलकुदहरू हुन लागिरहेछ। त्यसको तयारीको लागि हामीले स्टप नगरिकन यो मापदण्डहरू अपनाएर, जस्तै डिस्टेन्समा मास्क लगाएर, सेनिटाइजर लगाएर हामीले ट्रेनिङलाई यथावत रूपमा सञ्चालन गरिरहेका छौँ। प्रशिक्षणले आफूहरूमा थप जोश, हौसला र आत्मबल बढेकोले अब हुने प्रतियोगितामा आफूहरू जित्नेमा विश्वस्त रहेको प्रशिक्षार्थी विपुल महर्जन बताउनुहुन्छ। हामी बिहान चाहिँ ट्रेनिङ गरिरहेछौँ र राम्रो तरिकामा ट्रेनिङ गरिरहेछौँ। हामीले अहिले सेनिटाइजरहरू युज गरिरहेको छौँ बिहान र सोसियल डिस्टेन्स पनि मेन्टेन गरेर गरिरहेको छौँ हामी यहाँ। खेलकुदले मानिसलाई स्वस्थ बनाउने मात्र नभई अनुशासन समेत सिकाउने माध्यमका रूपमा रहेकाले खेलकुदप्रति सबैको रुचि जगाउन प्रशिक्षण केन्द्रको स्थापना गरेको केन्द्रका अध्यक्ष रोशन कुमार साक्यले बताउनुभयो। जुनियर, सिनियर र भेटरान 3टा ग्रुपलाई हामीले यो छुट्याएर ट्रेनिङ प्लस हामी खेल्ने वातावरण हामीले बनाएका छौँ। यसकारण यसमा हामीले सम्पूर्ण टोलवासी र सम्पूर्ण सम्बन्धित निकायहरूले हामीले सहयोग पाइरहेका छौँ। निकट भविष्यमै हुन लागेको ललितपुर मेयर कप टेबल टेनिस प्रतियोगितालाई लक्षित गरी प्रशिक्षणलाई तीव्रता दिइएको हो। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। यौन हिंसा विरुद्धका केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश सहित 2 अध्यादेश राष्ट्रपतिबाट जारी। बलात्कार तथा यौन हिंसा सम्बन्धी कानूनमा थप कडाई। पहिलो पटक नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा र एकता अक्षुण्ण रहनेमा जोड। नेकपा भित्रको विवाद समाधानका लागि भन्दै स्थायी कमिटी बैठक 1 साताका लागि स्थगित। आन्तरिक छलफल भने जारी रहने। नेपालको पुँजी बजारमा एकै दिन नेप्से 123 अङ्कले घट्यो। 6% नेप्से घटेपछि कारोबार समयभन्दा अगाडि नै बजार बन्द। हौस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।